हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो यो भिडियोमा। त आजको भिडियोमा म बनाउन गइरहेको छु ह्याकिङवाला डेकोरेसन लाइट। त्यसको लागि म यो एसएमडी एलइडी लिँदैछु। यो चाहिँ मैले कहाँबाट झिकालेको भन्दाखेरि मैले यस्तो लिडबाट झिकालेको, लिड भन्दा पाता यस्तो चिजबाट, र यो चाहिँ मैले यस्तो खालको लाइटबाट झिकालेको। यो मोबाइल पसलतिर डेकोरेसनको लागि राखेको हुन्छ, त्यहाँतिर पनि यसलाई युज गरेको हुन्छ। मैले यसरी यहाँबाट झिकालेको थिएँ र यसलाई मैले डिसोल्डिङ गरेको थिएँ। डिसोल्डिङ गर्दाखेरि चाहिँ एलइडीको पछाडिको भागमा सोल्डिङ आइरनले तताउनु पर्छ र यसको डिसोल्ड हुन्छ। त कसरी बनाएको छु मैले अगाडि भिडियो हेर्नु होला। म त्यो एसएमडी लाइटलाई जोडेर यस्तो बनाउँछु। यो चाहिँ यसरी बनाउँछु म, हेर्नुहोस्। यसको लागि म यहाँ कपर वायर लिनेछु, कपर वायर विदाउट इन्सुलेसन। यसलाई म नापेर, सही चिज नापेर यसको क्यालकुलेसन गरेर यसलाई काट्छु म। त्यसलाई काटिसकेपछि यस्तो यतिको म लिनेछु, यस्तो खालको। यसलाई यसमा म एसएमडी एउटा गरेर, एसएमडी लाइट एउटा गरेर जोड्नेछु, सोल्डिङ गर्नेछु। तयार गरेको यो सेपलाई म यो कार्टनमा टाल्नेछु, यो कार्डबोर्ड सिटमा, यस्तो खालको सिटमा म त्यसलाई चाहिँ यसरी राख्नेछु। अनि यसलाई मैले ग्लु गनले टाल्छु। अनि यस्तो मसिनो तारले म यसको कनेक्सन गर्नेछु, सोल्डिङ गरेर सबैको कनेक्सन मिलाउनेछु। कनेक्सन चाहिँ सबै प्यारललमा हुन्छ, प्लसको प्लस, प्लसको प्लस, माइनसको माइनस, माइनसको माइनस गरेर राख्छु। त्योभन्दा अगाडि चाहिँ मैले यो एसएमडीको लाइट त्यो बनाउनु अगाडि चाहिँ चेक गर्नुपर्छ। म जति सोल्डिङ गर्छु त्यति नै चेक गर्दै जान्छु, कनेक्सन राम्रो भएको छ कि छैन भनेर। यसको सेप बनाउँदाखेरि पनि अगाडि चेक गर्नुपर्छ, प्लस र माइनस, त्यही अनुसारले हामी कनेक्सन गर्नुपर्छ। त्यसको लागि हामी सानो पावरले युज गर्नुपर्छ। ठुलो पावर गऱ्यो भने यो जल्न सक्छ होइन, जल्छ। त यसलाई म पावर दिनलाई म युएसबी लिनेछु। युएसबी कनेक्टर, यो चाहिँ 5 भोल्टबाट अपरेट हुन्छ। यसमा मैले यसले उयो अगाडि म छोप्नेछु, यसको फिनिक्सिङ राम्रो होस् भनेर। अनि युएसबी केबलको कनेक्सन गर्नेछु म। यसमा म 10 ओमको रेजिस्टर पनि युज गर्नेछु यसको सेफ्टीको लागि। तपाईँहरू पनि बनाउनु मन छ भने घरमा बसेर बनाउन सक्नुहुन्छ। यो धेरै सामान चाहिँ चाहिन्छ, तर
फाइनल्ली मैले USB केबल कनेक्ट गरिसकेको छु र यसको पछाडि यो छोप्नलाई भन्दा यसलाई सेभ गर्नलाई यो फर्मको युज गर्नेछु म र यो यस्तो बनेको छ यसलाई म यो वालमा टाङ्ने छु डबल साइड टेप युज गर्नेछु म भिडियो या आइडिया मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला शेयर गरिदिनु होला कमेन्ट गरिदिन सक्नुहुनेछ यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला भेट्नेछौँ हामी अर्को भिडियोमा तबसम्मको लागि बाइ बाइ ह्याभ अ नाइस डे